के गर्नुभयो? फर्स्ट अफ अल सबैलाई नमस्ते। फर्स्ट अफ अल म के भन्न चाहन्छु भन्दा, अब हामीले आफ्नो होममा होइन यस्तो चान्स पाउँदा पाउँदा पनि हामीले जित्न सकेनौँ। त्यही भएर सबै फ्यानहरूलाई हाम्रो टिमको तर्फबाट मेरो तर्फबाट सहयोग भन्न चाहन्छु, किन यस्तो मौका हामीले बारम्बार पाउँदैन होइन। किन हामीले आज बङ्गलादेशसँग पहिला पनि खेलिसकेर हामी प्लान अनुसार नै हामीले खेलेको थियौँ होइन। फर्स्ट हाफ हामीले लगभग हामीले राम्रै त्यस चान्सेसहरू क्रिएट गऱ्यौँ होइन। त्यो प्लान अनुसार हाम्रो गइरहेको थियो, तर त्यत्रो चा पाएको चान्सहरू हामीले क्रिएट गर्न नसक्दा, र लास्ट हाफ टाइम हुनु एक मिनट अगाडि हामीले एउटा सिम्पल मिस्टेकले एउटा फ्रिकिङ हुनु पुग्यो, त्यही गोल हुनु भएपछि सेकेन्ड हाफ हामीलाई अलिकति अब फर्काउने प्रेसर भयो। त्यो हामीले गोल फर्काउने त्यो ध्यानमा जाँदा जाँदा हाम्रो प्लेयरहरूले चाहिँ जुन हामीले एउटा प्लान बनाएर ड्युटीहरू दिइरहेको थियौँ, जस्तो कि नम्बर 10 नम्बर 7 यिनीहरू चाहिँ यिनीहरू कम्बिनेसन प्ले खेल्छ, यो साइडबाट खेल्छ भनेर हामीले प्लानै बनाएर त्यो गरेको थियौँ। त्यो चिजमा चाहिँ हाम्रो प्लेयरहरू चुक्यो जस्तो लाग्छ मलाई। नमस्ते सबैजनालाई। वेल, आइ एम भेरी डिसएपोइन्टेड विथ द रिजल्ट होइन। अनि फर्स्ट अफ अल सबैजना हाम्रो सपोर्टर्सहरूलाई थ्याङ्क यू भन्न चाहन्छु हाम्रो म्याच हेर्नु, फाइनल म्याच हेर्न आइदिनु भएकोमा। अनि आइ एम भेरी सरी कि हामीले फाइनल म्याच हार्यौँ अनि विथ 4-1। भेरी भेरी डिसएपोइन्टेड विथ द रिजल्ट। हामीले हाम्रो गेम देखाउनै सकेन, वेयर वी प्लेड भेरी हरिबल टुडे। थ्याङ्क यू। त्यो नै मेरो हिसाबमा त्यो गेम चेन्ज नै त्यही हो, किन हामीले मैले भनेर त बारम्बार 2 मिनट छ बल गरेर त्यो तपाईँको बल पनि राइट साइडबाट त्यही एउटा नम्बर 10 हामीले जुन मार्क भनिरहेको थियो त्यो प्लेयरले बल लगेर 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 तपाईँको लेफ्ट साइड लगभग लेफ्ट सेन्टरको तिर लगाएर, किन त्यसले बल पोजिसन त्यो डेन्जर पोजिसनभन्दा बाहिर लगिरहेको थियो, त्यो बल फल गर्नुपर्ने जरुरतै थिएन होइन। त्यो हाफ टाइममा हामी ड्र भइरहेको भए हामी सेकेन्ड हाफ पनि हामी त्यही आफ्नो फर्स्ट हाफमा जुन प्लानहरू प्लानमा खेलेको थियौँ सेकेन्ड हाफमा त्यसैलाई हामी अलिकति कन्टिन्यू गरेर हामीले अझ फर्स्ट हाफमा कति चान्सहरू त निकालेको थियो नि त, गोल त भएन, तर त्यो त्यसरी खेल्न सकेन। तर बङ्गलादेशले गोल हानेपछि हामीलाई अलिकति, किन गोल फर्काउनु बङ्गलादेशलाई गाह्रै हुन्छ होइन, हामीले पनि त्यो अनुसारको प्लानिङ गरेर सेकेन्ड हाफ अलिकति प्लान त गऱ्यौँ, चान्सेसहरू पनि अब क्रिएट गर्न खोज्यौँ। तर जुन मैले भनिहालेँ नि, हाम्रो जुन गोल गर्न मात्र खोज्यो, गोल गरेपछिको मेरो ड्युटी के हो त भन्ने प्लेयरले अलिकति फोकस नगरेको जस्तो फिल भयो। त्यही त हामीले अस्ति 4-2-3-1 जहिले खेल्थ्यौँ, हामीले चाहिँ 4-3-3 एज अ प्लान गऱ्यौँ, किन उनीहरूको पनि 4-3-3 नै खेल्छ, र बिचमा यिनीहरूको एकदम राम्रो प्लेयरहरू कम्बिनेसन प्ले गर्ने भएर हामीले लच्छुलाई, किन अस्ति पनि हाम्रो सब्स्टिट्युटमा जहिले पनि लच्छुलाई नै हामीले युज गर्थ्यौँ, तर अस्ति भुटानसँग खेल्दाखेरि उसले राम्रो युज गर्यो, तर हामीले प्लान त्यही अनुसारको प्लान चेन्ज गरेर हामी सक्सेस पनि भएको थियौँ सुरु फर्स्ट हाफमा होइन। तर लच्छुले चाहिँ उसलाई अलिकति प्रेसर पऱ्यो कि के थाहा भएन, जुन हामीले उसको गेम देखेर सोचेर उसलाई प्लेइङमा राखेको थियौँ त्यो चिजमा चाहिँ अलिकति ऊ प्रेसर भएको भएर उसले त्यो निभाउन सकेन जस्तो लाग्यो। त्यही भएर हामीले त्यसको सट्टा अर्को अनिललाई राख्यौँ। अब तपाईँले देख्नुभयो कि भएन, हामीले प्लान ए, प्लान बी, प्लान सी सबै गरेका थियौँ होइन। जस्तो कि हामीले डिफेन्स निकाल्यौँ, स्ट्राइकरमा 3 गऱ्यौँ होइन, पछि सकेन हामीले 4-4-2 हामी फोकस गऱ्यौँ होइन। हामीले गर्न सक्ने जति सबै प्लान चेन्ज गरेको होइन, किन सकेन अब हामीले तपाईँलाई थाहा होला निराजनलाई हामीले 4-4-2 किन हामी 4-3-3 गइरहेको थियौँ, त्यसपछि हामी 4-4-2 गयौँ, लास्टमा हामी 3-4-3 पनि गयौँ होइन। अब हामीले एक गोल पनि निकाल्यौँ, 3-1 भयो, तर एउटा के भयो भने प्लेयरहरू पनि एउटा
आफ्नो लय आफ्नो मैले मेरो ड्युटी के हो त खालि गोल हान्नेतिर गयो खालि गोल हानेपछि गोल नभएपछि मेरो ड्युटी के हो त भन्ने त्यो प्लेयरहरूले चाहिँ अलिकति नगरेको जस्तो मलाई फिल भयो वेल अनेस्टली हाम्रो आज हामीले प्लान जो सोचेको थियौँ आजको लागि त्यो हाम्रो वर्क भएन जस्तो लाग्छ मलाई होइन तर लाइक वी ट्राइड तर हाम्रो प्लान्सहरू सक्सेसफुल भएन हाम्रो आई थिङ्क लास्ट प्रेस कन्फरेन्समा मैले भनेको थिएँ समीर तामाङ हाम्रो मेन लाइक स्ट्राइकर अनि निराजन धामी उनीहरूलाई एकदमै प्रेसर आज फिल भएको जस्तो फिल भयो मलाई आफै पिचमा हुँदा फेरि अनि लाइक हाम्रो अट्याकिङ मुभमेन्ट अफ द बोल मुभमेन्ट्सहरू धेरै क्रिएट भइरहेको थिएन अनि त्यसपछि हाम्रो मिस पासेसहरू पनि धेरै एकदमै भयो अनि त्यही भएर हाम्रो आई थिङ्क दे हेभ एनालाइज होइन हाम्रो मुभ्सहरू अनि प्लान्सहरू हाम्रो त्यो हुन्छ नि सक्सेसफुल नै भएन आज त्यही भएर हामी चुक्यौँ जस्तो लाग्छ थ्याङ्क यू आई थिङ्क इट्स अ पार्ट अफ गेम है लाइक अब गेममा हार जित हुन्छ होइन अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ हामीले आफ्नो बेस्ट गर्न खोज्दाखेरि पनि हाम्रो सक्सेसफुल भएनौँ आज हामीले ग्रुप स्टेजमा बङ्गलादेशलाई हराएको थियौँ हामी सक्सेसफुल भएको थियौँ त्यहाँ पनि तर आज चाहिँ हामी एकदमै चुक्यौँ जस्तो लाग्छ त्यो अब प्लेयरको रेस्पोन्सिबिलिटिज आई थिङ्क गुरुले कोचले हामीलाई रेस्पोन्सिबिलिटिजहरू दिनुभएको थियो तर आई थिङ्क हामीले मेबी सायद अब हुन्छ नि प्लान्सहरूमा वर्क नगरिकन त्यस्तै भयो जस्तो लाग्छ हाम्रो रेस्पोन्सिबिलिटिजहरू कम्प्लिट भएन जस्तो लाग्छ प्लेयर इन्डिभिजुअलहरू अनि त्यसपछि हामीले फर्स्ट गोल खाँदाखेरि चाहिँ लाइक आई थिङ्क प्लेयरहरू प्रेसर फिल भएर खेल्यो जस्तो लाग्छ त्यही भएर त्यही त मैले अस्ति नै भनेको बङ्गलादेशको मेन स्ट्रेन्थ भनेको यिनीहरूको फिटनेस स्ट्रेन्थ हो है अनि हाइट होइन त्यो चिजले यिनीहरूले धेरै आज फाइदा पनि हो जस्तो कि किपरको पनि हाइट एकदम राम्रो थियो होइन किपरले म्याक्सिमम् बलहरू क्रस गर्नु उसले डिफेन्सबाट हेडबाट चुकेको बलहरू सबै उसले राम्ररी समय राख्यो होइन त्यो हाइटले पनि हामीलाई त गाह्रो भयो तर हामीले पनि एउटा आफ्नो प्लान बनाएर हामीले लो प्रसहरू होइन फर्स्ट हाफमा त हामीले धेरै लो प्रसहरू गरेर गोल निकाल्न खोजेका थियौँ तर चान्सेसहरू पनि धेरै क्रिएट गरेका थियौँ होइन फर्स्ट हाफमा हामीले एक गोल मात्र हामीले निकाल्न सकेको भए सायद आज जुन आज गोल स्कोर थियो त्यो चेन्ज हुन सक्थ्यो होइन तर हामीले जस्तो कि समीरले क्लियर बल गोल गर्न सकेन अनि हाम्रो अविनाशले गोल गर्न सकेन निराजनले धेरै ट्राई गर्यो अलिकति एक दुईवटा चाहिँ ऊ पास खेल्नुपर्ने बलहरू पनि उसले आफै अब हान्यो होइन तर हामीले सुरु फर्स्ट हाफमा जति एट्याक गऱ्यौँ नि त्यसमा एक गोल मात्र हामीले निकाल्न सकेको भए आज सायद गेम पुरै टोटल्ली चेन्ज हुन्थ्यो तर त्यो हामीले गर्न सकेनौँ र हामीले लास्टमा हाफ टाइममा गोल खानु पुग्यौँ र त्यो गोल खानु नै हाम्रो लागि एकदम प्रेसर भयो क्या